अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति हो यो। यो कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। जुनसुकै क्षेत्रमा क्रियाशील रहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना त्यस्तै महिला व्यक्तित्व हामीसँग हुनुहुन्छ। कवि साहित्यकार हुनुहुन्छ, विशेष गरी बुटवालाई कार्यथलो बनाएर उहाँले आफ्ना लेख रचनाहरू चाहिँ सृजना गरिरहनु भएको छ। सुमिना, उहाँसँग रहेर हामीले यो उहाँले के कस्ता कुन कुन विषयमा चाहिँ कलम चलाउनुहुन्छ यही प्रश्नको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ सुमिनाजी यहाँलाई कार्यक्रममा। नमस्ते। हजुर, आराम हुनुहुन्छ? ठिक छु। सुमिनाजी, यहाँको रुचि होइन लेखनतर्फ छ, होइन कसरी चाहिँ यतातर्फ यहाँको रुचि जाग्यो, होइन यसैबाट चाहिँ आजको हाम्रो कुराकानी सुरु गरौँ न। धन्यवाद प्रश्नको निम्ति। रुचि कसरी जाग्यो भनेर भन्नुपर्दा चाहिँ यो चाहिँ बुझ्ने समय हुनुभन्दा अगाडि नै मलाई जहाँसम्म याद छ त्यो विद्यार्थीकालीन समय नै, त्यो विद्यालयमा पढ्दै गर्दाखेरि त्यो विभिन्न पत्र पत्रिकाहरूमा साहित्यिक सिर्जनाहरू देख्दा पढ्दा अनि त्यसले चाहिँ कतै आफूलाई छोएको अनुभूति भयो र मूलत ती साहित्यिक सिर्जनाहरू जसरी आफूले पढिन्थ्यो र कुनै दिन हामीले पनि आफ्नो मनभित्रको अभिव्यक्तिहरूलाई त्यसरी नै पाठकहरूको सामु पुर्याउने जुन मनोकाङ्क्षा जागृत भयो र त्यसकै सेरोफेरोमा रहेर सायद मैले चाहिँ लेखन सुरुवात गरेँ जस्तो लाग्छ। हजुर, मलाई जहाँसम्म लाग्छ मैले पहिलोचोटि लेख्दा चाहिँ कविता नै लेखेँ। ए हजुर। त्यो चाहिँ कुनै एउटा म्यागजिनमा हाम्रो अग्रज साहित्यकार हुनुहुन्छ पारिजात लगायतको कविताहरू चाहिँ देख्दाखेरि त्यसले चाहिँ हृदयमा स्पर्श गरेपछि मैले पनि यसरी नै लेख्छु भन्ने लागेर त्यति बेला चाहिँ जानी नजानी शब्दहरूलाई त्यो बाहिर चाहिँ अभिव्यक्त गर्ने प्रयत्न गरियो अनि पछि बिस्तारै बिस्तारै लेख्दै जाँदा त्यो रहर भन्दा चाहिँ अलिकति माथि उठेर त्यो चाहिँ लज जस्तो लेख्नै पर्ने बाध्यता जस्तो अथवा दुई चार दिन केही दिन लेखिएन भने चाहिँ आफूलाई के बिराए जस्तो होइन अथवा त्यो सपनामा पनि लेख्न थाले जस्तो त्यस्तो खालको फिल भएको चाहिँ मलाई याद छ। पछि अस्ति एकजना वक्ताले मेरै कार्यक्रमको दौरानमा चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ मलाई याद छ। जीवनमा एकपटक त्यस्तो समय आउँछ कि हरेक कोही मान्छे चाहिँ त्यो साहित्यकार बन्छ अथवा कवि बन्छ। हरेक मान्छेले एउटा न एउटा कविता चाहिँ जीवनमा लेखेकै हुन्छ। सायद त्यही समय अवधिमा पनि मैले लेखेँ होला, तर कतिपय लेख्ने मान्छेहरू चाहिँ समय अवधिसँगै उहाँहरूले चाहिँ निरन्तर रूपमा लेखिराख्नुहुन्न। केही निश्चित समय लेखेपछि उहाँहरू चाहिँ करियरतिर कता कता लाग्नुहुन्छ अनि त्यो लेखनलाई चाहिँ पूर्णतया पूर्ण विराम लाउनुहुन्छ। तर मेरो सन्दर्भमा चाहिँ मैले त्यो सुरुवाती चरणदेखि निरन्तर लेख्दै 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 आए अहिलेसम्म। बरु लेखनको प्याटर्न बरु पुरानो लेखन र अहिलेको लेखनमा चाहिँ त्यो चेन्ज भएको छ। हजुर, कति समय भयो, कति वर्ष जति भयो होला यसरी चाहिँ यहाँले लेख्न थाल्नु भयो? त्यो 10-12 वर्ष नै भयो जस्तो लाग्छ है। त्यो सामान्यतया त्यो कविताहरू भावनाहरू लेखेको अनि लेखनका चाहिँ विभिन्न खालका प्रयोजनहरू हुन्छन् भन्ने लाग्छ मलाई। त्यो चाहिँ हाम्रो व्यक्तिगत पनि हुन्छ, मनोगत पनि हुन्छ। कहिले चाहिँ रहरले पनि लेखिन्छ, कहिले चाहिँ लहरले पनि लेखिन्छ। अनि मूलत मलाई चाहिँ के लाग्यो भने लेख्दै जाँदा हाम्रो लेखनको मूल प्रयोजन चाहिँ हामीले व्यक्तिगत प्रयोजनको लागि पनि लेखौँ होइन, आफ्ना मनका धारणाहरूलाई व्यक्त गर्नको निम्ति, आत्मसन्तुष्टिको निम्ति पनि लेखौँ। तर मुख्य कुरा चाहिँ सामूहिकतातर्फ अथवा समाजतर्फ फोकस हुनुपर्छ भन्ने बोध गरेर मैले सामाजिक विषयहरूमा लेख्न लागेको चाहिँ त्यस्तै करिब करिब 3-4 वर्ष जति चाहिँ भयो होला। सुमिनाजी, लेखक भनेको चाहिँ के हो, होइन कसरी बुझ्ने, आम सर्वसाधारणले बुझ्ने गरी बताइदिनुहोस् न। म चाहिँ यसमा अलि सटीक र संक्षिप्त जवाफ दिन चाहन्छु। जस्तै तपाईँहरू चाहिँ मिडियाकर्मी हुनुहुन्छ होइन, मिडियाकर्मीले आवाज मार्फत
समाजमा आफ्नो उपस्थिति देखाइराख्नु भएको छ त्यस्तै लेखकहरू भनेका चाहिँ कलमजीवी कलम मार्फत अथवा आफ्नो लेखकीय कर्म मार्फत उनीहरूले चाहिँ समाजमा आफ्नो उपस्थिति जनाउने मानव अथवा सामाजिक प्राणी हुन् हजुर अब यहाँले लेखिरहनु भएको छ होइन विगतदेखि हालसम्म होइन यो तिन चार वर्षको अवधिमा चाहिँ विभिन्न विषयमा चाहिँ यहाँले कलम चलाउनु भएको छ खासमा चाहिँ कस्ता कस्ता विषयमा चाहिँ यहाँको कलम चल्ने गर्छ हाम्रो समाजमा चाहिँ कस्तो छ भने हामी एक त चाहिँ महिला नै हौँ होइन हजुर अनि महिला भइसकेपछि चाहिँ हामीले समाजले चाहिँ महिला भनेर भनिराखेको हुन्छ कि पहिलोचोटि चाहिँ हामीले मान्छे बन्नको लागि स्ट्रगल गरिरहेका हुन्छौँ कि हरेक महिलाहरूले चाहिँ उसलाई चाहिँ मान्छे नै स्वीकारिँदैन कि यो चाहिँ महिला हो होइन हाम्रो समाजमा त महिलालाई मान्छे नै स्वीकार गरिँदैन अझ लेखक विचारक बुद्धिजीवी स्वीकार्नु त्यति परको कुरा हो त्यसैले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले मान्छे बन्न स्ट्रगल गरिरहेका हुन्छौँ त्यसपछि मान्छेसँगै चाहिँ म अब त्यो विचारकहरू लेखकहरू त्यो कार्यमा पनि लागिरहेको हुन्छौँ त्यसै सन्दर्भमा चाहिँ मैले त्यो महिलाको इस्युहरूलाई पनि उठान गर्दै र समाजले थोपरिदिएको महिलाले चाहिँ महिलाको इस्युहरू नै लेख्नुपर्छ भन्ने जुन एउटा मान्यता छ त्यसलाई चाहिँ ब्रेक गरेर हामी चाहिँ सबैभन्दा पहिला चाहिँ सामाजिक प्राणी हौँ नागरिक हौँ यो समाजको उत्तरदायित्व चाहिँ हामी माथि पनि छ त्यसैले हरेक क्षेत्रमा जहाँनिर चाहिँ हाम्रो उपस्थितिको आवश्यकता छ त्यहाँनिर चाहिँ हामी लेखकीय कर्म मार्फत जानुपर्छ भन्ने लाग्छ त्यसैले मैले महिलाको इस्युहरूमा पनि लेखिरहेको छु सँगसँगै समाजको समसामयिक विषयवस्तुहरूमा पनि भ्याएसम्म चाहिँ लेख्ने गर्छु सङ्ख्यामा भन्नुपर्दा हालसम्म होइन सुरुबाट हालसम्म हुन त सुरुमा त सुरुवाती चरण भयो यहाँले अब त्यो आफ्नो मनमा लागेका कुराहरू लेखिरहनु भयो होला ठ्याक्क सङ्ख्यामा भन्नुपर्दा होइन एउटा प्रभावकारी रूपमा चाहिँ कति जति यहाँले लेख रचनाहरू चाहिँ लेखिसक्नु भएको छ त ठ्याक्कै अब गन्दाखेरि त होइन त्यो अलि धेरै नै लेखेँ जस्तो लाग्छ मैले सबैभन्दा पहिला चाहिँ केही अनलाइन मिडियाहरूमा चाहिँ लेखेँ लेखहरू त्यसपछि नयाँ पत्रिकामा लेखेँ नयाँ पत्रिकाको झन् नयाँमा चाहिँ मैले अलिक थुप्रै लेखहरू लेखाएको छु त्यसपछि चाहिँ ओपेड नयाँ पत्रिकाको ओपेडमा पनि लेखाएको छु त्यसपछि चाहिँ कान्तिपुरमा लेखाएको छु अब सङ्ख्यामा गन्दाखेरि चाहिँ लेखहरू चाहिँ ठ्याक्कै यति लेखेँ भनेर चाहिँ आकलन गर्न चाहिँ अलिक गाह्रै पर्ला होइन तर जुन मैले चाहिँ यो पछिल्लो समय त्यो कविताको कुरा गर्ने हो भने चाहिँ मैले 200-300 हारामा चाहिँ कविता लेखेँ जस्तो लाग्छ धेरै यहाँले कविता लेख्नुहुन्छ या अन्य लेखहरू लेख्नुहुन्छ सुरुवातमा चाहिँ कविता नै लेखेँ हजुर अनि कविता चाहिँ त्यो छोटो र सरितो विधा भएको कारणले गर्दाखेरि कतिपय विषयवस्तुहरूमा चाहिँ कविता अपूर्ण जस्तो लाग्ने होइन यो कविताले चाहिँ अलि पुगेन कि होइन यो विषयमा चाहिँ कविताबाट भन्दा पनि विचारबाट लेख्नुपर्छ भन्ने फिल गरेर त्यसपछि चाहिँ मैले त्यो विचार लेखनमा लागेँ अखबारी लेखनमा त्योभन्दा पहिला चाहिँ मैले कविता नै लेखेँ त्यो कविता त धेरै नै लेखेँ र ती लेखिएका केही कविताहरू जुन कविताहरूलाई चाहिँ मैले बाहिर लैजानुपर्छ र पाठकहरू सामु एउटा पुस्तकको आकारमा लैजानुपर्छ भन्ने उद्देश्यका साथ अहिले चाहिँ त्यो एउटा कविता सङ्ग्रह पनि मैले प्रकाशित गरेको छु हजुर किताबको रूपमा चाहिँ त्यो एउटा हो अरू चाहिँ लेख रचनाहरू अखबारमा लेखिरहेको छु पछिल्लो समय यहाँले चाहिँ बाघे स्त्रीको आत्मकथा सङ्ग्रह चाहिँ कविता सङ्ग्रह होइन बजारमा ल्याउनु भएको छ होइन खासमा यो चाहिँ यो बाघे स्त्रीको आत्मकथा भन्ने चाहिँ कस्तो खालको चाहिँ कृति हो होइन कस्तो यसबारे चाहिँ जानकारी गराइदिनुहोस् न त्यो कविता सङ्ग्रह हो मैले अघि पनि भनिसकेँ मैले चाहिँ धेरै कविताहरू लेखेँ त्यो चाहिँ विद्यार्थी समयदेखि लगभग 10-12 वर्षको अवधिमा चाहिँ मैले चाहिँ धेरै खालको कविताहरू लेखेँ त्यो सुरुवातमा चाहिँ अलिकति भावनात्मक खालको कविताहरू बढी लेखिन्थ्यो पछि चाहिँ सामाजिक इस्युहरूमा चाहिँ मैले बढी कविताहरू लेखेको छु त्यही सामाजिक इस्युमा लेखिएका कविताहरूलाई सङ्ग्रह गरेर मैले चाहिँ त्यो बाघी स्त्रीको आत्मकथा बजारमा ल्याएको छु त्यो बाघी स्त्रीको आत्मकथा चाहिँ त्यो कविता सङ्ग्रहभित्र एउटा कविता छ त्यसको शीर्षक चाहिँ बाघी स्त्रीको आत्मकथा भन्ने छ त्यही शीर्षकको नामबाटै यो कृतिको नाम राखिएको छ त्यो बाघी स्त्रीको आत्मकथा भनेको चाहिँ त्यसमा चाहिँ मैले एउटा बाघी स्त्री होइन जसले चाहिँ यो समाजसँग विद्रोह गरेका छ त्यस्तो खालको भयङ्कर विद्रोही एउटा स्त्रीको चित्रलाई कविताको बिम्बमा उतारेर त्यो कविता लेखाएको छु र त्यसमा मूलत त्यो कविता सङ्ग्रहभित्र त्यो प्रतिरोधी चेतनाका प्रतिरोध गर्नुपर्छ अथवा हामीले चाहिँ विद्रोह गर्नुपर्छ
अन्याय अत्याचारको विरुद्धमा चाहिँ बोल्नुपर्छ भन्ने खालको त्यो भावनाको कविताहरू पढेछ। हजुर, अब यहाँ धेरै सहरहरूमा पनि पुग्नु भएको छ, विभिन्न ठाउँमा पुग्नु भएको छ, यसको बारेमा चाहिँ समाजमा चाहिँ कस्तो धारणा पाउनु भएको छ यहाँले यो सङ्ग्रहको बारेमा? हजुर, यो सङ्ग्रह निस्किसकेपछि चाहिँ पहिलोचोटि चाहिँ हामीले काठमाडौँमा यसको कृति विमोचन गऱ्यौँ। हजुर, त्यहाँ पनि वक्ताहरूले चाहिँ केही प्रतिक्रियाहरू दिनुभयो, त्यसै गरी बुटवलमा गऱ्यौँ र पाठकहरूबाट विभिन्न प्रतिक्रियाहरू आइराखेका छ। समग्रमा चाहिँ यो कविता सङ्ग्रह आम मान्छेहरूले अथवा धेरै मान्छेहरूले मन पराउने कविता भन्दा पनि केही निश्चित मान्छेहरूले मन पराउने कविताहरू छन्। र मलाई चाहिँ के लाग्छ भने यी कविताहरू समाजको एकदमै बहुसङ्ख्यक तब्काले नरुचाए पनि यो समाजको लागि चाहिँ अत्यावश्यक, समाजको लागि चाहिँ अनिवार्य हो, मैले लेख्नुपर्ने कविता हुन् भन्ने बोध भएरै लेखेको कारणले गर्दाखेरि राम्रा नराम्रा सबै खाले प्रतिक्रियाहरू चाहिँ आइराखेका छन् र त्यसलाई म स्वाभाविक रूपमा पनि लिइराखेको छु। यहाँ एउटा प्रगतिशील होइन नारीवादी लेखक हुनुहुन्छ, होइन यहाँले जुन युवा पुस्ताका जुन लेखकहरू हुनुहुन्छ नि उहाँलाई कसरी लिनुभएको छ यहाँले, कुन तरिकाले? जस्तो यहाँकै धारणा सँगसँगै उहाँहरूका लेखहरू रचनाहरू हुन्छन् या त्योभन्दा फरक तरिकाले हुन्छन्, कसरी निहाल्नु भएको छ त? म चाहिँ प्रगतिशील भनेर चाहिँ प्रगतिशील लेखककै रूपमा आफूलाई चिनाउन चाहन्छु। महिलाका इस्युहरूमा पनि म चाहिँ लेखिरहेको छु, यद्यपि नारीवादी चाहिँ म आफूलाई अलि भन्न भन्दैन। नयाँ सर्जकहरू त्यो सबै खाले मिश्रित रचनाहरू लेख्नुहुन्छ, कतिपयले चाहिँ यो पछिल्लो समय अनुसार होइन विद्रोहलाई, क्रान्तिलाई त्यसलाई चाहिँ क्याप्चर गरेर पनि लेखिराख्नु भएको छ। नभए कतिपय चाहिँ परम्परागत सिर्जनाहरू जस्तो चाहिँ समाजले रुचाउँछ, स्त्रीको बयान होइन अनिदेखि लिएर प्रेमिल उद्गारदेखि लिएर त्यो वियोगको त्यस्तो खालको रचनाहरू चाहिँ लेखिराख्नु भएको छ र नयाँ पुस्ताहरूले केही सामाजिक इस्युहरूमा पनि अहिले चाहिँ प्रवेश गरिराखेको देखिन्छ। हजुर, अब यो पछिल्लो समय होइन युवा पुस्ताहरूको चाहिँ साहित्यतर्फ रुचि चाहिँ जे छ होइन यो रुचि भएकै पाउँछौँ होइन, त्यो गर्दाखेरि उनीहरूले नयाँ होइन उनीहरूले नयाँ तरिकाले ती लेख रचनाहरू चाहिँ सृजना गरेका छन् कि पुरानै शैलीबाट गएका छन्, के पाउनु भएको छ त यहाँले? त्यो चाहिँ कस्तो हुन्छ भने नि त्यो नयाँ पुस्ता र युवा पुस्ता भनेर पनि त्यो मान्छे चाहिँ उमेरले नयाँ र पुरानो भन्ने हुन्न जस्तो लाग्छ मलाई, होइन कतिपय चाहिँ उमेरले एकदमै वृद्ध मान्छेहरूले पनि नयाँ समयको जस्तो नयाँ खालको सिर्जनाहरू रचना गरिराख्नु भएको हुन्छ, अनि कतिपय चाहिँ नयाँ नै सर्जकहरू भने पनि उहाँहरू चाहिँ त्यो साहित्यको त्यो परम्परागत धार छ नि, परम्परागत त्यही तरिकाले नै हिँडिरहनु भएको छ कि होइन, अब नयाँ कुराको चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको छ, त्यो मिश्रित नै छ खोजेको मैले, उहाँहरू चाहिँ त्यो मिश्रित नै छ, कतिपयले चाहिँ त्यो त्यो परम्परागत धारलाई ब्रेक गरेर आफ्नो चाहिँ नयाँ उपस्थिति दर्शाउनु भएको छ, अनि कतिपयको चाहिँ त्यो पुरानै धारमा चाहिँ साहित्य भनेकै यही हो भनेर अनि त्यसमै अल्झिराखेको पनि देखिन्छ। हजुर, यहाँ चाहिँ अब वैचारिक होइन सामाजिक आन्दोलनमा चाहिँ वैचारिक तरिकाले चाहिँ यहाँ अगाडि बढ्नु भएको छ होइन विचारको दृष्टिकोणले, अब चाहिँ कस्ता खालका कृतिहरू लेख्ने चाहिँ सोच बनाउनु भएको छ त? हुन्छ नि अब यो विषय लेखिसकेँ अब चाहिँ यसरी जान्छु भन्ने हुन्छ नि, कस्तो सोच छ यहाँको? मलाई चाहिँ मैले अहिले जे लेखेँ लेखिराखेको छु यो चाहिँ सुरुवात हो भन्ने लाग्छ। हजुर, र मैले अहिले जे लेखिराखेको छु यसमै म अझै अगाडि जानुपर्छ भन्ने चाहिँ लागिराखेको छ। मूलत साहित्यमा एउटा चाहिँ साहित्यको एउटा परम्परागत मानक छ, परिभाषा छ, साहित्य भनेको समाजको दर्पण हो, होइन साहित्यले चाहिँ समाजको चित्रलाई जस्ताको तस्तै देखाउन सक्नुपर्छ भन्नुहुन्छ, त्यो चाहिँ परम्परागत साहित्यको मानक हो भन्ने लाग्छ मलाई। मलाई चाहिँ त्योभन्दा पनि अझै अगाडि गएर के लाग्छ भने साहित्यले समाजको चित्रलाई जस्ताको तस्तै उतारेर मात्रै पनि हुँदैन, अबको समयमा चाहिँ त्यो समाजको चित्रलाई देखाएर त्यो किन गलत छ त होइन, अनि त्यो चाहिँ गलत त छ हामीले देखाउँछौँ तर त्यो किन गलत छ, त्यसलाई बदल्नको लागि के गर्ने
त्यसपछि रूपान्तरणकारी भूमिका पनि खेल्नुपर्छ जस्तो लाग्छ र मैले चाहिँ अब त्यसरी पनि लेख्नुपर्छ. अब हामीले चाहिँ समाजलाई व्याख्या विश्लेषण गरेर मात्रै पुग्दैन होइन, समाज चाहिँ गलत छ, समाज रोगी छ भने चाहिँ त्यो किन छ, त्यसको विकल्प के हो, त्यसलाई चाहिँ कसरी ब्रेक गर्न सकिन्छ भन्नेतिर पनि अब साहित्य जानुपर्छ र म पनि जानुपर्छ भन्ने बोध गरिराखेको छु. अब आगामी श्रृङ्खलाहरूमा आगामी लेखनहरूमा चाहिँ म त्यसरी पनि बढ्छु होला जस्तो लाग्छ, सोचिरहेको छु. अब यो समाजको रोगलाई चाहिँ कसरी चाहिँ ब्रेक गर्न सकिएला त यहाँको विचारअनुसार सकिन्छ त हामीले समाजका ती रोगहरूलाई चाहिँ रोगी समाजलाई चाहिँ हामीले लत्याउन? त्यो यो चाहिँ एकदमै जटिल खालको प्रश्न पनि हो. कतिपयले चाहिँ त लेखेर पनि कहीँ समाज परिवर्तन हुन्छ होइन, अनि यस्तो खालको जड समाज भा लेखेर परिवर्तन गर्छु भन्ने होइन, यो त हास्यास्पद कुरा हो भन्ने जस्तो पनि सुनिन्छ. त्यसो त समाज चाहिँ सदैवदेखि एक ठाउँमा यसरी चल्दै आएको समाजलाई एकैचोटि चाहिँ ब्रेक गरेर अगाडि लैजान सकिन्छ आजै कि आजै भन्ने चाहिँ हुँदैन, किनकि हिजोको दिनमा निरन्तर रूपमा ठुला ठुला युद्ध गरेर 10 वर्ष जनयुद्ध लडेर आइसकेको जनयुद्धका उपलब्धिहरू पनि आज चाहिँ धराशायी बन्दै गइरहेका छन् भने हामीले लेखेर अथवा एउटा सिर्जना लेखेर समाज चेन्ज गर्छौँ भन्ने चाहिँ अलि हास्यास्पद पनि सुनिन सक्छ. तर मुख्य कुरा चाहिँ के हो भने कविहरू लेखकहरू होइन उनीहरूले चाहिँ समाजमा वैचारिक जागरणको सिर्जना चाहिँ गर्न सक्छन् भन्ने लाग्छ मलाई. लेखकहरू भनेका चाहिँ त्यो अँध्यारो त्यो निराश समयमा त्यो सोकधुन बजाएर बस्ने मान्छे मात्रै होइनन्, उनीहरू चाहिँ अँध्यारो समयमा टुकी सल्काउने मान्छेहरू पनि हुन्. त्यसैले चाहिँ लेखकहरू सधैँ आशावादी हुनुपर्छ भन्ने लाग्छ मलाई. आशा गर्नुपर्छ, आशावादी गर्नु हुनुपर्छ र हामीले चाहिँ सक्छौँ होइन, हामीले चाहिँ किन सक्दैनौँ, हामीले सक्छौँ भनेर निरन्तर प्रयत्न गऱ्यौँ भने त्यो असम्भव छैन. हजुर, अब महिला को हो होइन, हाम्रो समाजमा महिला भनेपछि एउटा सुन्दर हुनुपर्छ भन्ने छ, तर यहाँका जुन लेखहरू छन् त्यो पढ्दाखेरि हेर्दाखेरि लाग्छ होइन हामीलाई चाहिँ यो सुन्दर हुनु जरुरी छैन होइन, कसरी प्रमाणित गर्नुहुन्छ यसलाई? सुन्दरता भनेको के हो होइन, मुख्य कुरा चाहिँ सुन्दरता भनेको चाहिँ के हो, बाहिरी सुन्दरता चाहिँ राम्रो हुनु पर्यो भन्ने छ नि त समाजमा होइन, त्यो सुन्दरता भनेको चाहिँ त्यसको उत्पत्ति त्यसको निर्माण चाहिँ कसरी भयो होइन, महिलाहरू सुन्दर हुनुपर्छ भन्ने भाष्य चाहिँ कसले निर्माण गर्यो होइन, अनि महिलाहरू चाहिँ सुन्दर भनेर चाहिँ त्यो बाहिरी आवरणमा होइन रूप सज्जा अझ लिपस्टिक लगाएर अथवा चुराहरू पोतेहरू लगाएर होइन शृङ्गार हुनु गरेर राम्रो हुनुपर्छ भन्ने भाष्य त यही समाजले निर्माण गरेको त हो नि होइन, अनि त्यो चाहिँ महिलाहरूलाई चाहिँ अझ अहिले पछिल्लो समय आउँदै गर्दा त यो अहिले जुन पुँजीवादी समाज छ यहाँ आउँदै गर्दा चाहिँ महिलाहरूलाई पुरै त्यो शृङ्गारहरूमा अनि यस्तो यस्तो चिजहरूमा अल्झ्याएर यो प्रतिस्पर्धा के राम्रो देखिने प्रतिस्पर्धा म चाहिँ कसरी राम्रो देखिन्छु भन्ने प्रतिस्पर्धामा अल्झ्याएर अनि त्यो पितृसत्तात्मक पुँजीवादले चाहिँ त्यसबाट नाफा कमाइराखेको छ भन्ने चाहिँ मेरो धारणा छ. अनि जबकि मलाई म चाहिँ वैचारिक रूपमा सुन्दर हुनुपर्छ भन्ने लाग्छ मलाई. जस्तै मैले चाहिँ शृङ्गार गर्ने समयमा मैले चाहिँ 1 घन्टा आधा घन्टा शृङ्गार गर्ने समय कुनै एउटा राम्रो पुस्तक पढेँ भने त म त यो समाजसँग ट्याकल गर्न सक्षम हुन्छु नि त होइन. त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ यो शृङ्गार अब राम्रो देखिनु शृङ्गार गर्नु त्यो उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, उसलाई इच्छा लाग्यो भने चाहिँ गर्नु पाउनु पऱ्यो. तर मूलत महिलाहरू चाहिँ सबैजना सुन्दर हुनुपर्छ उनीहरूले चाहिँ शृङ्गार नै गर्नुपर्छ भन्ने भाष्य चाहिँ त्यो आवश्यक छैन, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने नै लाग्छ. बरु महिलाले आफूले के गर्नुहुन्छ? मेरो सन्दर्भमा चाहिँ म आजभन्दा 5-7 वर्ष अगाडि म पनि ठ्याक्कै त्यस्तै नै थिएँ. त्यो छोरी मान्छेहरूले लाउनुपर्ने कपडा लाउने होइन त्यो फ्राकहरू लाउनुपर्ने अनि पछि लिएर हातमा चाहिँ चुराहरू लगाउने कानमा चाहिँ धेरै यहाँ माथिसम्म पाल पारेर सुनहरू लगाउने अनि त्यस्तो खालको चाहिँ मलाई पनि समाजले त्यसरी नै निर्माण गरेको थियो. अनि मैले चाहिँ पछि गएर बुझेँ यो चाहिँ आवश्यक कुरा होइन रहेछ. त्यो बुझेपछि पनि त्यसलाई ब्रेक गर्नको निम्ति मलाई चाहिँ लिपस्टिक लाउने बानी लागिरहेछ होइन पहिलादेखि, अनि त्यो लिपस्टिक नलाई कहिलेकाहीँ आफूले ऐनामा हेर्दाखेरि चाहिँ त्यो बिरामी जस्तो होइन उदास जस्तो, अनि त्यसलाई चाहिँ ब्रेक गर्न म आफैलाई पनि पहिलाको तुलनामा चाहिँ मैले धेरै नै त्यो छोडिसकेका छु तर केही अंशमा चाहिँ अझै पनि मैले त्यो ब्रेक गर्न सकिरहेको छैन र त्यसलाई गर्दै जानेछु भन्ने नै छ.
अब यो पछिल्लो समय त हाम्रा विभिन्न हैन चाडपर्वहरु हाम्रा रीतिरिवाजहरु एस्ता छन् कि अब यो साउनको महिनाको कुरा गरौ हैन साउनमा चाहिँ हामीले अब पुरै सबै हरियो लाउनु पर्ने हैन मेहेन्दी लाउनु पर्ने हरिए चुरा हरियो पहेलो हैन यो सबै मिसाएर चाहिँ यो चाहिँ ठीक हो या बेठीक हो न त बेठीकै हो यहाँको विचारमा हैन अनि अब यस्तो गरिरहँदा यो पछिल्लो समयका यी महिलाहरूलाई चाहिँ हामीले कसरी सम्झाउन बुझाउन सक्छौँ त त्यो समाजले निर्माण गरेको भाष्य त्यो चाहिँ तोड्नु चाहिँ अत्यन्तै चुनौतीपूर्ण कुरा हो पहिला पहिलाको महिलाहरूको महिलाहरूलाई भन्दा यी कुराहरू त जुन यो साउनका कुरा छन् यिनी पहिलेबाट आएका होइनन् यी चाहिँ त्यही भन्न खोज्दै बीचबाट चाहिँ आएका हुन् होइन त्यो गर्दाखेरि चाहिँ कसरी चाहिँ यसलाई चाहिँ पहिलाको तुलनामा झन् अहिले पछिल्लो समय यी आयातित संस्कृतिहरू विभिन्न यो हरियो चुरा अनि यो साउनसँगै चाहिँ व्रत बस्ने मेहेन्दी लाउने यो चाहिँ हाम्रो हजुरबा हाम्रो हजुरआमाको पुस्ताहरूले चाहिँ गरेनन् जस्तो लाग्छ मलाई यो चाहिँ अहिले पछिल्लो समय बजारले भित्र्याएको हो भन्ने लाग्छ किनकि बजारले मुनाफा कमाउनको निम्ति चाहिँ महिलाहरूलाई प्रयोग गरिराखेको छ सबैभन्दा उत्तम माध्यम नै महिला बनाएको छ अनि त्यसलाई चाहिँ धर्मसँग जोडिएको छ अब सुन्दरताकै लागि मात्रै भन्यो भने त्यो मेहन्दी लगाएर सुन्दर भइन्छ अथवा भन्यो भने चाहिँ त्यो त्यति धेरै प्रभावशाली नहुने हुँदा त्यसलाई चाहिँ धर्मसँग जोडिएको छ मेहेन्दी लगायो भने साउनमा चाहिँ चुरा लगायो भने त्यो चाहिँ धर्म हुन्छ होइन त्यसले चाहिँ पतिको लामो आयु हुन्छ अनि यस्तो यस्तो कुराहरूमा यस्तो यस्तो भ्रममा चाहिँ अल्झाएर त्यसले चाहिँ यो बजारले एउटा चाहिँ नाफा कमाउने काम गरिरहेको छ अनि यो चाहिँ आम महिलाहरूले यो कुरा बुझ्नुहुन्न होइन उहाँहरूलाई चाहिँ यो यस्तो गर्नुहुन्न यो हो भनेर बुझाउन खोज्यो भने चाहिँ हाम्रो चाहिँ लाउन पाउने स्वतन्त्रतामाथि अथवा हामीले पूजा गर्न पाउने आस्था राख्न पाउने स्वतन्त्रतामाथि किन विरोध गर्ने भनेर उल्टै त्यो सम्झाउने मान्छेहरूलाई नै दोषी देख्ने त्यस्तो खालको पनि छ त्यसैले यी चिजहरू चाहिँ एकैपटक ब्रेक चाहिँ हुँदैनन् यसको लागि चाहिँ अलि लामो सङ्घर्ष महिलाहरूलाई चाहिँ चेतनशील बनाउने अथवा वैचारिक जागरणको प्रयत्न गर्ने काममा चाहिँ गऱ्यो भने सायद बिस्तारै परिवर्तन हुन्छ होला उहाँहरूले चाहिँ बुझ्नुहुन्छ होला भन्ने लाग्छ हजुर अब हाम्रा जुन चाहिँ रीतिरिवाजहरू छन् चाडपर्वहरू छन् होइन धेरै यस्ता विकृतिहरू छन् होइन र ती विकृतिहरूलाई चाहिँ सायद यो पछिल्लो समय हामी आफैले पनि बढावा दिएछौँ कि जस्तो पनि लाग्छ कहीँ कतै होइन जस्तो अब तिजकै कुरा गरौँ होइन अब जस्तो यो ऋषि पञ्चमीको व्रत हुन्छ नि यो चाहिँ हामीले आफ्नो यो महिनावारी हुने कुरा होइन यसलाई चाहिँ हामीले यो पापसँग जोडिएको छ यो पाप पखाल्नको लागि भनेर चाहिँ भनिन्छ अब कतिपय अवस्थामा कस्तो हुन्छ भने अब समाजमा चाहिँ अलि नेतृत्व तहमा हुनुभएकाहरूले पनि भन्ने बेलामा त कुरा गर्नुहुन्छ होइन तर कतिपय अवस्थामा उहाँहरूले नै त्यो पञ्चमीको पूजा गरेको देखिन्छ होइन अनि भन्ने बेलामा चाहिँ आफूले होइन त्यो मौखिक तरिकाले भन्ने तर व्यवहारमा उहाँहरूको त्यो परिवर्तन देखिएन यस्तो अवस्थामा चाहिँ के गर्ने त हामीले सोचेर मात्रै हुँदो रहेनछ नि त होइन यो चाहिँ धार्मिक भन्नुहुन्छ यसमा यो धार्मिक पितृसत्ताको प्रकोप भन्छु मैले होइन यो चाहिँ धार्मिक पितृसत्ताले अनि महिलाहरूलाई चाहिँ सांस्कृतिक रूपमा महिलाहरूकै काँधमा राखेर त्यो शोषणको हतियार चलाइराखेको जस्तो लाग्छ मलाई होइन त्यो चाहिँ एउटा ग्राम्स्कीले भन्नुभएको छ हेजिमोनी भनेर भन्नुहुन्छ कि यसलाई सांस्कृतिक आधिपत्य त्यस जो चाहिँ सत्तामा छ जो शासक वर्ग छ उसले चाहिँ उत्पीडित वर्गहरू बाहेक चाहिँ कसरी शोषण गर्छ होइन उनीहरूमाथि लाठी बर्साएर तैँले यो गर्नै पर्छ होइन तैँले यो नगरिस् भने तैँ तँलाई यस्तो गर्छु भनेर भन्दा पनि त्यो संस्कृतिको माध्यमबाट त्यो चाहिँ धर्मको माध्यमबाट उनीहरूलाई चाहिँ हाँसी खुसी होइन उसले चाहिँ सहर्ष ग्रहण गर्ने परिपाटी निर्माण गर्छ भन्नुहुन्छ त्यस्तै हाम्रोमा पनि के छ भने यो स्वस्थानीको निम्ति पनि यो श्री स्वस्थानी जुन चाहिँ महिलामाथि सांस्कृतिक हिंसा थोपर्ने पर्व भनेर भन्छु मैले त्यसको लागि पनि महिलाहरूलाई चाहिँ तैँले यो गर्नै पर्छ होइन यो भनेर चाहिँ लाठी बर्साएर यो पितृसत्ताले चाहिँ उनीहरूलाई बाध्य पारेको छैन यो स्वस्थानीलाई चाहिँ संस्कृतिको रूपमा यसरी निर्माण गरेको छ कि महिलाहरूको जनमानसमा यो धर्म हुन्छ होइन यो गरेपछि चाहिँ धर्म हुन्छ भनेर उनीहरूले चाहिँ हाँसी हाँसी त्यसलाई चाहिँ स्वीकार गरिराखेका छन् ग्रहण गरिराखेका छन् उनीहरूलाई चाहिँ त्यो थाहै छैन कि त्यो महिलालाई धेरै जसो त्यो जुन धर्ममा मग्न भएको महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो हामीमाथि शोषण भएको छ यो हाम्रो अस्तित्वको विरुद्धमा छ
अनि यसले चाहिँ हामीलाई महिनावारी भनेको त शारीरिक प्रक्रिया हो, प्राकृतिक कुरा हो, त्यो कसरी पाप हो होइन? यसले चाहिँ हाम्रो पाप भनेर यसलाई पखाल्न लगाइदिइराखेको छ, अथवा छोरीमाथि चाहिँ हिंसा गरिराखेको छ। जस्तै स्वस्थानीमा चाहिँ त्यो प्रसाद ग्रहण गर्ने सन्दर्भमा चाहिँ त्यो छोरीलाई चाहिँ वर्जित गरे रहेछ होइन? यो चाहिँ छोरा नभए चाहिँ मित छोरा नभए पनि अलिक पर पहिले श्रीमान नभए छोरा मित छोरा त्यो पनि नभए खोलामा बगाउनु अनि त्यो तरिकाले त्यो महिलालाई त उसले त्यो प्रसाद ग्रहण गर्न लायक पनि सोचिरहेको छैन नि त। तर त्यही चिजमा चाहिँ महिलाहरूको त्यो हाम फालिराखेको त्यो देखिन्छ। यसमा चाहिँ त्यो लामो समयदेखि आइराखेको जुन सांस्कृतिक आधिपत्य हो त्यसले नै काम गरिराखेको छ। त्यही नै हो। अब हामी यो समाजका कुरातर्फ जाने भने त कुरा गरेरै सकिँदैन होइन? अब लागौँ फेरि अर्को पाटोतर्फ होइन? अब जस्तो यहाँ चाहिँ एउटा लेखक कवि हुनुहुन्छ होइन, समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ? यहाँलाई कस्तो कुन तरिकाले कुन दृष्टिकोणबाट चाहिँ समाजले हेरिरहेको छ जस्तो लाग्छ यहाँलाई? मैले तपाईँलाई अघि पनि भने होइन, अनि हामी चाहिँ मान्छे भन्न स्ट्रगल गरिरहेको छ। सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ यो समाजले मान्छे स्वीकारोस् भन्ने लागिरहेको छ कि। अनि महिला चाहिँ कसैले देवी हो भन्छ होइन, कसैले चाहिँ दासी हो भन्छ। उसको स्थान भनेको चाहिँ के छ, दासी छ कि चाहिँ देवी छ कि? उसलाई चाहिँ घरभित्र देवी हो लक्ष्मी हो भनेर कि त पूजा गरेछ कि चाहिँ एकदमै दास हो यो चाहिँ मान्छे नै होइन भनेको छ नि त। त्यो अवस्थाबाट चाहिँ हामीले मान्छे भन्न स्ट्रगल गरिरहेका छौँ। अझ त्यसमा पनि लेखकहरू कविहरू भनेका चाहिँ त्यो चाहिँ सामाजिक कार्य समाजसँग जोडिएको कार्य हो कि। महिलाहरूलाई घरबाट बाहिर निस्किन बन्देज लगाउने समाजमा महिलालाई चाहिँ घरमा बिहे गर्ने अथवा श्रीमानलाई रिझाउने, बिहे नगर्दै पनि माइतमा चाहिँ आमाहरूलाई बुवाहरूलाई होइन गर्ने, अथवा बाहिर जाँदा पनि उनीहरूलाई चाहिँ त्यो सोधेर जानुपर्ने, अथवा रातिमा चाहिँ छिटै घर फर्किनुपर्ने त्यो परिवेशको मान्छे हो। मैले चाहिँ यसरी समाजबाट त्यो घरको दायरालाई तोडेर बाहिर निस्किराख्दाखेरि ती जटिलताहरू, विभिन्न खालका ती जटिलताहरू सायद यहाँनिर व्याख्या गरि नसक्नु छन् भन्ने लाग्छ मलाई, मेरो आफ्ना अनुभूतिहरू। पहिलोचोटि चाहिँ हामीले चाहिँ त्यो घरको त्यो बाहिर आउनको निम्ति मैले जे लेखिरहेको छु जे गरिरहेको छु त्यो गर्नको निम्ति सबैभन्दा पहिला चाहिँ हामी घरमै लड्नुपर्छ, घरकै मान्छेहरूसँग युद्ध गर्नुपर्छ। त्यो चाहिँ महाभारतमा त्यो अर्जुनले युद्ध गरे जस्तो होइन, आफ्नै पिता महसँग जसरी युद्ध गरिरहेको थियो त्यस्तै खालको युद्ध चाहिँ हामीले आफ्नै घरभित्रका मान्छेहरूसँग गरेर बाहिरी स्पेसमा आउँछौँ, सामाजिक स्पेसमा। अनि एउटा युद्ध त हामीले जित्यौँ, अब आयौँ हामी बाहिर निस्क्यौँ भन्ने अलिकति स्वतन्त्रताको महसुस गरिराख्छौँ। अनि त्यो बाहिर चाहिँ अरू धेरै अझ धेरै ठुलो शक्ति चाहिँ हामीलाई रोक्न खोजिरहेको हुन्छ होइन। एकजना महिलालाई विभिन्न खालका लालछनाहरू लाउने, विभिन्न अफवाहहरू फैलाउने, अनि चरित्रसँग जोडेर उसलाई चाहिँ विभिन्न खालको त्यो क्रियाकलापहरू गर्ने, अनि त्यस्तो चिजहरूलाई फेरि त्यो बाहिर पनि अर्को ठुलो युद्ध लड्नुपर्छ समाजसँग। अनि समाजसँग लडेर हामी लेखकहरू त बौद्धिक तब्कामा पुगेका हुन्छौँ होइन, हाम्रो वरिपरि चाहिँ बौद्धिक मान्छेहरू हुन्छन्, सबैजना लेखकहरू हुन्छन्, पत्रकारहरू हुन्छन् होइन, विचारकहरू हुन्छन्। त्यहाँभित्र पनि अर्को पितृसत्ता छ फेरि होइन, उनीहरूसँग चाहिँ अझै ठुलो भयानक खालको युद्ध लड्नुपर्ने हुन्छ। यो युद्धदेखि युद्धसम्म भनेपछि जीवनमा चाहिँ युद्ध कहिले पनि नसक्ने, युद्धदेखि युद्धसम्म कि चाहिँ मैले आफूलाई हामीले आफूलाई सरेन्डर गरेर यो संरचना जस्तो छ हामी चाहिँ यहीँ फिट भएर बसौँ होइन, अब आफ्नो व्यक्तिगत खालको जीवन जिउँ भनेर ब्याक हुनु पऱ्यो होइन, त्यो त म गर्न सक्दैन, अथवा मैले त अगाडि जानै पर्छ, म त यो संरचनासँग यो लड्नै पर्छ भनेर सोच्यो भने चाहिँ त्यो युद्धदेखि युद्धसम्म नै अहिलेको सेरोफेरोमै म चाहिँ घुमिरहेको छु जस्तो लाग्छ। अब हामी महिला होइन, महिलाकै कुरामा केन्द्रित रहेका छौँ होइन, यो लेखनतर्फ होइन, महिलाको चाहिँ भविष्य कस्तो छ? हरेक कुरालाई हामीले भविष्यसँग जोड्ने गर्छौँ। लेखनमा भविष्य चाहिँ कस्तो छ भने मैले अघि भनिसकेँ तपाईँलाई, यो लेखनमा चाहिँ महिला लेखकहरूको चुनौतीपूर्ण अवस्था नै छ। त्यसै पनि नेपालको सन्दर्भमा चाहिँ लेखकहरू लेखेरै पालिन सक्ने अवस्थिति चाहिँ छैन। कतिपय लेखकहरूको त एकदम निरन्तर रूपमा लेखिराखेको भए अलिकति होला पनि, तर लेखेरै आफ्नो जीवन गुजारा गर्न सक्ने अवस्था नेपालमा छैन। त्यसमा पनि अब महिलाको सन्दर्भमा त झनै महिलाले लेखेको चिजहरू चाहिँ नरुचाइदिने होइन, यसले चाहिँ कति आफ्नो महिलाको कुरा मात्रै गरेको होला भन्ने खालको त्यो खालको छ। त्यो भविष्य चाहिँ त्यो आर्थिक रूपमा चाहिँ भविष्य चाहिँ छैन, तर यसमा चाहिँ यो समाजमा चाहिँ अन्याय अत्याचार भएको छ, यसलाई चाहिँ म लडेर अगाडि जानुपर्छ भन्ने आत्मविश्वासका साथ
जाँदा चाहिँ त्यो हामीले समाजको लागि केही गर्न सक्छौँ भन्ने हो। हजुर, अब अर्को प्रसङ्ग होइन, हामी चाहिँ ईश्वरतर्फ जाउँ होइन। एक थरीले हाम्रो समाज कस्तो छ भने, एक थरीले असाध्यै भगवान् मान्ने होइन, हे भगवान् भनेर पुकार गर्ने होइन, अर्को थरी चाहिँ नमान्ने पनि हुनुहुन्छ। कोही चाहिँ अलिअलि माने जस्तो गर्ने, अलिअलि नमाने जस्तो होइन, त्यो मान्छेको स्वभाव अनुसार चाहिँ फरक फरक छ होइन हाम्रो समाज। यहाँले चाहिँ ईश्वरको सन्दर्भमा के भन्नुहुन्छ? यहाँको कृति अनुसार चाहिँ, यहाँको लेख अनुसार होइन, भगवान् छैनन् होइन भन्ने छ। यहाँले चाहिँ के गर्नुहुन्छ? अब सबैभन्दा चाहिँ भगवान् मान्ने भनेको एउटा पूजा आजा गरेर हो होइन, यहाँले पूजा गर्नुहुन्छ कि गर्नुहुन्न? संसारमा चाहिँ दुईवटा दर्शन छन्, एउटा चाहिँ भौतिकवाद, एउटा चाहिँ अध्यात्मवाद होइन। अध्यात्मवादले चाहिँ ईश्वरको अस्तित्वलाई स्वीकार गर्छ, ईश्वर छन्, यो सृष्टि नै ईश्वरले चलाएका छन्, कोही अदृश्य रूपमा कोही छ त्यसले चाहिँ यो सृष्टि चलाइरहेको छ भनेर भन्छ। अनि भौतिकवादले चाहिँ ईश्वर छैनन्, यो सृष्टि त एउटा लयमा, प्रकृतिको लयमा चलिरहेछ, विज्ञानमा आधारित चाहिँ एउटा भौतिकवाद हुन्छ। म चाहिँ भौतिकवादी हुँ, त्यसैले मैले चाहिँ ईश्वरको अस्तित्वलाई मान्दिनँ, मलाई चाहिँ ईश्वर छन् भन्ने लाग्दैन। अनि यो संसार चाहिँ ईश्वरले नचलाएर यो चाहिँ प्राकृतिक लयमा, प्रकृतिको लयमा चलिरहेको छ। म चाहिँ विज्ञानलाई भन्छु, ईश्वर त्यो ईश्वरलाई चाहिँ मान्दैन। त्यसै कारणले गर्दा म चाहिँ भौतिकवादी भएको कारणले गर्दाखेरि ईश्वर नै नमान्ने भएपछि पूजा आजा धर्म कर्म त गर्ने कुरा भएन, त्यो चाहिँ मैले गर्दैन। हजुर, आफआफ्नो विचार होइन। अर्को जिज्ञासा के राख्नु मन लाग्यो भने होइन, हामी चाहिँ सामाजिक प्राणी होइन, हामी जे जस्ता कुरा गरे पनि हामी समाजमै रहनुपर्छ, समाजभन्दा बाहिर गएर हामी रहन सक्दैनौँ। त्यो कुरा गरिरहँदा अब जस्तो बिहे नगरी बस्ने कतिपय होइन नारीहरू, बिहे भएन भनेर चाहिँ अनेकन कुराहरू सुन्नुपर्छ समाजको। अनि यदि उहाँहरू चाहिँ एकदमै म स्वतन्त्र हुन चाहन्छु भनेर जति कुरा गरे पनि, आखिर उहाँ विवाह बन्धनमा बाँधिनु भयो भने, जति नै उहाँहरू चाहिँ वैचारिक दृष्टिले एकदमै होइन आक्रोश व्यक्त गर्ने खालको होइन विद्रोह गर्ने खालको भए पनि, त्यो विवाह बन्धनमा बाँधिनु भयो भने मेरो पतिको लागि, मेरो परिवारको लागि भनेर उहाँहरू तिनै कुराहरूलाई चाहिँ अनुसरण गर्न बाध्य हुनुहुन्छ, के भन्नुहुन्छ यहाँले यसमा? आदिम साम्यवादी युग होइन, जति बेला चाहिँ यो परिवारको संरचना गठन भएको थिएन, मान्छेहरू काबिला समाजमा बस्थे, उनीहरू चाहिँ त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने, मेरो श्रीमती अथवा मेरो छोराछोरीहरू भन्ने हुँदैन थियो। उनीहरू चाहिँ समूहमा बस्थे, त्यो सबै यौन गतिविधिदेखि लिएर सबै चाहिँ सामूहिक रूपमा हुन्थ्यो। त्यति बेला चाहिँ महिलामाथि कुनै पनि प्रकारको शोषण भएको इतिहास चाहिँ छैन। अनि बिस्तारै चाहिँ जब निजी श्रीमती राख्ने अवधारणाको सुरु भयो, पुरुषलाई चाहिँ निजी श्रीमती राख्नुपर्ने भयो, त्यो सँगै चाहिँ निजी सम्पत्तिको पनि उदय भयो। अनि जब यो निजी सम्पत्ति र निजी परिवारको अवधारणासँग नै पितृसत्ताको उदय भएको भन्ने चाहिँ विभिन्न स्रोतहरूले जनाउँछ। त्यसैले यो निजी परिवारको जुन अवधारणा छ, श्रीमतीको अवधारणा, त्योभित्र त स्वाभाविक रूपमा महिलालाई बन्धन त छ नै होइन। जति नै उदार खालको परिवार, अब जति नै उदार खालको श्रीमान रहेछ भने पनि, उसलाई चाहिँ महिलाको इज्जत रेस्पेक्ट नै गर्ने रहेछ भने पनि, उसलाई चाहिँ घरभित्र सम्मान दिने होइन, बाहिर जानको निम्ति, स्वतन्त्र जिन्दगी बाँच्नको निम्ति कहीँ न कहीँ त्यसले असर चाहिँ गरिरहेको हुन्छ। जति नै स्वतन्त्र हुँ म भनेर चाहे पनि, ऊ चाहिँ पारिवारिक बन्धनमा बाँधियो भने चाहिँ, तपाईँले भने जस्तो उसले चाहिँ मेरो श्रीमान अथवा बिस्तारै सन्तानहरू, मेरो सन्तान होइन भनेर चाहिँ उसले आफूलाई पनि सरेन्डर गरिरहेको महिलाले थुप्रै उदाहरणहरू छन्। र त्यो सँगै उसले सरेन्डर गर्न नचाहेर विद्रोह गर्न खोजिरहेको छ भने पनि, उसलाई चाहिँ रोकटोक कहीँ न कहीँ होइन त्यो बन्धनहरू चाहिँ हुन्छ नै, त्यस्तो चाहिँ थुप्रै भइरहेको छ। जसले चाहिँ त्यो अझै पनि त्यो विद्रोह गर्न खोजिरहेको छ, ऊ परिवारको बन्धनभित्र बाँधिन नचाहेको, बाहिरी समाजमा काम गर्ने थुप्रै लेखक महिलाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सम्बन्ध विच्छेद हुने जस्तो होइन, त्यस्तो खालको घटनाहरू पनि देखिएको छ। त्यही भएर यो लेखनतिर मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ केही गर्न खोज्ने महिलाहरूको चाहिँ सम्बन्धमा चाहिँ टक्राव आउने होइन, मनमुटाव हुने अथवा अन्तत सम्बन्ध नै सिद्धिने, त्यो डिभोर्ससम्म पुग्ने, त्यस्तो खालको घटनाहरू देखिराखेको छ। त्यसैले तपाईँले भने जस्तो विवाह चाहिँ महिलाको निम्ति चाहिँ एक प्रकारको बन्धन नै हो भन्ने चाहिँ मेरो पनि बुझाइ छ। अब महिला कसरी अगाडि बढ्ने त,
यत्रो हामी कुराकानी गर्यौँ होइन एउटा निचोड पनि त चाहियो होइन कसरी बढ्ने त अब हामी अगाडि महिला सबै महिलाहरूले मूलत अगाडि बढ्नुपर्छ भन्ने बोध हुनु पऱ्यो महिलाहरूमा मूल कुरा त्यो महिलाहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने बोध नै छैन एउटा चाहिँ दासत्व बोध भन्ने हुन्छ उहाँहरूलाई चाहिँ एकदमै दासी जीवन बाँचिराख्दाखेरि पनि त्यसमा चाहिँ दासत्व बोध नभइराखेको अवस्था छ उहाँले चाहिँ त्यो कसैले आफूलाई दबाइराखेको छ भने पनि त्यसमा चाहिँ प्रेम देखिराख्ने पनि एउटा खालको महिलाहरू हुनुहुन्छ दासत्वलाई चाहिँ स्वीकार गर्ने अनि त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ महिलाहरूलाई चाहिँ दासत्व बोध हुनु आवश्यक छ अनि दासत्व बोध भइसकेपछि बल्ल उसले चाहिँ बाहिर निस्किन प्रयत्न गर्छ जस्तै हामी चाहिँ उठेर हिँड्न खोजेनौँ भने त हाम्रो खुट्टाहरूमा जन्जिर बाँधिएको छ भन्ने त हामीलाई महसुसै हुँदैन नि हामी यहाँ बसिराख्दा त उठेर हिँड्न थाल्दाखेरि हामीलाई रोक्छ अल्झाउँछ अनि त्यसपछि त्यसपछि पो जन्जिर रहेछ भन्ने महसुस हुन्छ नि त हो त्यस्तै ठ्याक्कै हरेक महिलाहरूले चाहिँ त्यो एउटा अस्तित्व बोध होइन अनि त्यो चाहिँ गर्नुपर्न गर्यो भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ त्यो चाहिँ तपाईँले मैले एकजनाले चाहेर हुँदैन त्यसको लागि चाहिँ वैचारिक सचेतनाको आवश्यक छ हरेक महिलाहरूलाई चाहिँ जागरुक बनाउनको निम्ति अलिकति सचेत महिलाहरूले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ अब हरेक कुरालाई बन्धनमा बाँध्ने भनेको एउटा प्रेमले हो होइन के छ यहाँको विचारमा प्रेम कतिको आवश्यक छ या छैन कि प्रेम नै आवश्यक भएन भने हामी चाहिँ जन्जिरमा बाँधिनु पर्दैन नि होइन त्यो होइन प्रेम प्राकृतिक कुरा हो नि होइन प्रेमले त बन्धनमा बाँध्दैन प्रेमले चाहिँ त्यो विवाह सम्बन्ध र प्रेम भन्ने चिज अलग अलग हो भन्ने लाग्छ कि मलाई अनि जस्तै कि विवाह सम्बन्ध भइसकेपछि चाहिँ त्यहाँ प्रेम भएर हामी बन्धनमा बाँधिएको हुँदैनौँ त्यहाँ चाहिँ बाध्यताहरू हुन्छ बाँधिनुपर्ने प्रेम चाहिँ बन्धन हो जस्तो लाग्दैन मलाई तर त्यो लेभलको प्रेम चाहिँ हुनु पऱ्यो त्यो अब प्रेमका विभिन्न खालका आयामहरू छन् परिभाषाहरू छन् कसैले चाहिँ त्यो बन्धनलाई पनि प्रेम नै मानिराखेको हुन्छन् तर खास असली प्रेम चाहिँ त्यो बन्धन चाहिँ होइन प्रेम चाहिँ हरेक मान्छेलाई आवश्यक हुन्छ त्यो प्रेम नै भएन भने त मान्छे चाहिँ निरस हुन्छ होइन अनि त्यो त राम्रो कुरा भएन हामी कार्यक्रमको अन्त्यतिर छौँ अन्त्यमा चाहिँ हाम्रो टेलिभिजनहरू बस्नुभएका दर्शकको लागि के भन्न चाहनुहुन्छ यहाँले महिलाहरूले छुट्टै आफ्नो कुराहरू राख्ने स्पेसहरूको चाहिँ एकदमै धेरै अभाव छ होइन अहिले चाहिँ त्यो समावेशिताको नाममा तिन चारजना पुरुषहरूको बिचमा एकजना महिलालाई चाहिँ लगेर झुन्डाइदिने अनि उसले चाहिँ आफ्नो त्यहाँ कुरा राखेर अलिकति त्यो औपचारिकता निभाए जस्तो देखिन्छ यो बुद्ध टेलिभिजनमा चाहिँ एउटा छुट्टै यो खालको कार्यक्रम रहेछ जसले चाहिँ महिलाहरूलाई ल्याएर उनीहरूका कुराहरू सुन्ने यो चाहिँ एकदमै राम्रो कुरा हो त्यसको लागि चाहिँ बुद्ध टेलिभिजनप्रति म अनुगृहित छु साथै यो टेलिभिजन सुनेर बसिराख्नुभएका दर्शकहरू सबैजनालाई यहाँले विशेष गरी चाहिँ अब यहाँकै आफ्नै जुन लय छ होइन यहाँकै आफ्नै कृति विशेष गरी होइन यहाँहरूका लेख रचनाहरू चाहिँ पढिदिनुहोस् होइन त्यो पढेर चाहिँ एउटा सुधारको बाटोतर्फ चाहिँ होइन अगाडि बढिदिनुहोस् भन्ने पनि अपेक्षा होइन त्यो पढ्न चाहिँ फेरि बाध्यता पनि गर्नुहुन्न इच्छा लाग्नेले इच्छा लाग्यो भने पढ्न सक्नुहुन्छ इच्छा लाग्यो भने पढ्न सक्नुहुन्छ पढ्नको लागि चाहिँ बाध्यता चाहिँ दिनुहुन्न दबाब दिनुहुन्न भन्ने नै लाग्छ मलाई हरेक श्रोता अहिलेको समयमा हरेक मान्छेहरू चाहिँ सचेत हुनुपर्छ हामीले चाहिँ समाजको निम्ति केही योगदान गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यहाँसँग कुराकानी गर्न पायौँ धेरै कुरा चाहिँ हामीले जान्ने मौका पायौँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् त धन्यवाद त धेरै धेरै धन्यवाद हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा छौँ आज हामी कुराकानी गऱ्यौँ कवि साहित्यकार विशेष गरी बुटवललाई कार्यथलो बनाउनुभएका सुमिनाजीसँग यो कुराकानी सँगसँगै आजको लागि समय सकिसकेको छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ
सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।